नमस्कार। हरेक दिन चाहिँ आज पनि जनता आवाज कार्यक्रम लिएर म कार्यक्रम सञ्चालक वासुदेव भट्ट उपस्थित भइसकेको छु। आज हामी चाहिँ हाम्रो अफिसियल पेज सुदूरपश्चिम खबरबाट हामी लाइभ आएका छौँ। आज जनता आवाज कार्यक्रममा हरेक दिन चाहिँ आज पनि हामी चाहिँ कार्यक्रममा लाइभ आएका छौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा सञ्जालका केन्द्रीय अध्यक्ष विवेक त्रिपाठीजी हुनुहुन्छ। आज उहाँसँग विभिन्न विषयमा कुराकानी गर्नेछु र हामी युवाहरू सम्बन्धी विभिन्न कुराहरू गर्नेछौँ, युवाहरूका समस्याहरू सम्बन्धी कुराकानी गर्नेछौँ र युवाहरूका मनमा लागेका जिज्ञासाहरूको विषयमा हामी चाहिँ कुराकानी पनि गर्नेछौँ र यो कोरोनाको सम्बन्धी र अहिले विश्व नै लकडाउनको अवस्थामा छ कोरोनाको कारणले गर्दा र त्यस सम्बन्धी पनि हामी युवाहरूले कस्तो भूमिका निभाइरहेका छन्, राष्ट्रिय युवा सञ्जालले त्यसमा कस्तो किसिमको भूमिका निभाइरहेछ र कसरी सहयोग गरिरहेछ भन्ने कुरा पनि हामी विभिन्न विषयमा हामी छलफल गर्नेछौँ। विवेकजी, स्वागत छ तपाईँलाई हाम्रो अफिसियल पेज सुदूरपश्चिम खबरमा। धन्यवाद। अहिले विश्व नै कोरोनाको कारणले गर्दा लकडाउनको अवस्थामा छ, ठिक त्यसै गरी हाम्रो देश नेपाल पनि लकडाउनको अवस्थामा छ। कसरी बितिरहेछ हजुरको समय लकडाउनको अवस्थामा? एकदमै हामी अहिले एउटा महामारीको परिस्थितिबाट गुज्रिरहेका छौँ। हाम्रो देश मात्रै होइन, विश्व पनि अहिले कोरोना महामारीको प्रकोपबाट गुज्रिरहेको परिस्थिति छ। त्यो परिस्थितिमा जति सक्दो सामाजिक भौतिक दूरी चाहिँ कायम गर्ने र फिजिकल डिस्टेन्स मेन्टेन गर्दै आफ्ना दैनिकीहरूलाई सहज बनाउँदै दैनिक आवश्यकताका वस्तुहरूमा चाहिँ सहज रहने हिसाबले अगाडि बढ्दै आइरहेका छौँ र त्यसरी नै जोगिँदै म पनि अरू जस्तै त्यसरी नै बाहिर बजारतिर अथवा कतै जाँदाखेरि मास्क लगाउने, हातमा सेनिटाइजर लगाइरहने, बेला बेला साबुन पानीले हात, यसरी नै दिनचर्याहरूलाई चाहिँ अलिकति कोरोनाबाट बच्ने हिसाबले चाहिँ दैनिकीलाई पनि परिवर्तन गर्दै अगाडि बढिरहेको छु। यस्तै छ। अनि खासमा भन्नुपर्दाखेरि धेरै युवाहरूको जिज्ञासा पनि हुन्छ, यो राष्ट्रिय युवा सञ्जाल भनेको के हो, युवा सञ्जाल भनेको के हो, अनि नमुना युवा संसद भनेको के हो भन्ने कुराहरू धेरै युवाहरूलाई त्यसको विषयमा अलि चाहिँ थाहा हुँदैन, थाहा नभएको अवस्था पनि छ र विभिन्न किसिमका कामहरू गरिरहेछ युवा सञ्जालले, नमुना युवा संसदले पनि। अरू मान्छेहरूले सोध्ने गर्छन्, यो नमुना युवा संसद भनेको कस्तो संस्था हो, यो युवा सञ्जाल भनेको कस्तो संस्था हो, के काम गर्छ योले, हामीले त्यसमा सहभागी हुनको लागि चाहिँ के क्राइटेरियाहरू छन्, त्यसमा कसरी सहभागी हुन सक्छु भनेर धेरै युवाहरूले जिज्ञासा गरिरहेका हुन्छन्। तपाईँ चाहिँ यो युवा सञ्जाल र नमुना युवा संसदको बारेमा हाम्रा दर्शकबिनहरू र युवाहरूलाई चाहिँ यसको विषयमा अलि जानकारी दिदिनु न विवेकजी। नेपाल सरकारले युवाहरूको प्रतिनिधित्व गर्ने एउटा संस्थाको रूपमा, आफ्नो एउटा मोर्चाको रूपमा स्थापना गरेको राष्ट्रिय युवा परिषदले प्रत्येक सञ्चालन गर्दै आइरहेको नमुना युवा संसद, जहाँ युवाहरूलाई 16 वर्षदेखि 24 वर्ष उमेर समूहका युवाहरूलाई संसद कसरी हुन्छ र संसद कसरी स्थापना गरिन्छ, संसदमा कस्ता खालका बहसहरू हुन्छन् र नीति निर्माण जो हामीलाई गाइड गरिरहेको छ, हाम्रो देशको चाहिँ मार्गचित्र गरिरहेको छ, त्यसलाई चाहिँ निर्माण गरिन्छ भन्ने विषयमा सिकाउने एउटा रूपमा चाहिँ राष्ट्रिय युवा परिषदले यसलाई विकास गरेको छ र त्यसरी नै स्थानीय तहमा, पालिकाहरूमा र त्यसै गरी प्रदेशमा र सङ्घीय तहमा तीनमा चाहिँ राष्ट्रिय युवा परिषदले नै यो खालको कार्यक्रमहरू नमुना युवा संसद अभ्यास कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र गरिरहेको पनि छ। र यहाँ चाहिँ नियमहरू कसरी बन्छ भन्ने विषयमा नै प्रमुख हिसाबले सिकाइन्छ र ती युवाहरूलाई चाहिँ जो त्यहाँबाट छनौट भएर आउनुभएका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूका माध्यमबाट उहाँहरूको नेटवर्कको रूपमा चाहिँ, उहाँहरूको सञ्जालको रूपमा चाहिँ युवा क्लब सञ्जालहरू स्थापना गरिन्छ। जस्तै वडा युवा क्लब सञ्जाल, पालिका युवा क्लब सञ्जाल, प्रदेश युवा क्लब सञ्जाल र सङ्घीय तहमा चाहिँ सङ्घीय युवा क्लब सञ्जाल, यसरी चाहिँ गठन गरिन्छ। र यी युवाहरू, जो युवाहरू पार्लियामेन्ट्री अभ्यासबाट आउनुभएका युवाहरूको प्रतिनिधि संस्थाको रूपमा चाहिँ यसलाई विकास गरिएको छ र ती युवाहरूका माध्यमबाट जो हामी छौँ, हामीले स्वयंसेवकीय रूपमा राष्ट्र
निर्माणमा योगदान पुर्याउने हिसाबले हामीले काम गर्दै आइरहेका छौँ र हाम्रो स्थापना पनि त्यही हिसाबले नै भएको हो। यो कस्तो संस्था हो? यो सरकारी संस्था हो कि प्राइभेट हो कि? मान्छेहरूलाई जिज्ञासा लाग्ने गर्छ युवाहरूलाई। यसमा चाहिँ कुनै एउटा व्यक्तिगत एउटा कुनै पार्टीको हो कि यो सरकारी स्वतन्त्र संस्था हो कि? युवा सञ्जाल, नमुना युवा संसद भन्ने धेरै युवाहरूलाई जिज्ञासा लाग्छ। यसको बारेमा अलिकति प्रश्न पारिदिनु न। यो वास्तवमै स्वतन्त्र एउटा चाहिँ संस्था हो। राज्यको निकायहरूमा स्थापना गरिएको युवाहरूको नेटवर्क। यो युवाहरू जो 16 देखि 24 वर्ष उमेर समूहका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पार्लियामेन्ट्री संसदीय अभ्यास, मैले अघि पनि भने संसदीय अभ्यास सिकाइसके पछाडि संसदीय अभ्यासका माध्यमबाट जो उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ तिनै युवाहरूको एउटा नेटवर्क। यो चाहिँ यहाँ कुनै पनि पार्टीगत, कुनै पनि दलगत, भातृ सङ्गठन भन्दा पनि यो सरकार निर्माण गरेको एउटा फोरम हो। यहाँ जुनसुकै विचार बोक्ने, जुनसुकै क्षेत्रको, जुनसुकै भाषाको प्रतिनिधित्व गर्ने युवाहरू यसमा समावेश हुन सक्नुहुन्छ र उहाँहरूले पनि संसदीय अभ्यास, जो उहाँहरूको स्थानीय तहबाट उहाँहरू सिफारिस भएर पालिका स्तरमा भएको चाहिँ संसदीय अभ्यास गरिसके पछाडि त्यहाँबाट सिफारिस हुँदै फेरि प्रदेशबाट फेरि छनौट भएर सङ्घीय तहको चाहिँ नमुना युवा संसद अभ्यास पश्चात यो सञ्जालमा आबद्ध हुन सक्नुहुन्छ, यो सञ्जालको मेम्बर बन्न सक्नुहुन्छ र यसरी चाहिँ यसको निर्माण भएको हुन्छ। र यसमा चाहिँ जस्तो कुनै पनि पार्टीगत, दलगत विचार राख्ने अथवा हुन सक्नुहुन्छ, तर यसमा चाहिँ यो विशुद्ध चाहिँ राजनीतिक पार्टी भन्दा अलग रहेर विशुद्ध समाज सेवाका निम्ति अथवा युवाका माध्यमबाट समाजमा परिवर्तन गर्नका निम्ति, युवाका माध्यमबाट समाजको आर्थिक उन्नति गर्नका निम्ति, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक परिवर्तन गर्नका निम्ति यो संस्थाको स्थापना गरिएको र यसको स्थापना स्वयंसेवकीय हिसाबले जो युवाहरू, जो हामी जस्ता युवाहरू जो संसदीय अभ्यास सिकेका छौँ, हामीले त्यो अभ्यास गरेका छौँ, त्यहाँबाट हामी चाहिँ आफ्नो समाजमा भएका समस्याहरूसँग जुझ्नका निम्ति स्वयंसेवकीय तरिकाले हामी जुझ्नका निम्ति यो संस्थाको स्थापना गरिएको र हामी पनि त्यसरी नै स्वयंसेवकीय रूपमा नै हामी परिचालित हुँदै आइरहेका। हजुर, अनि यसमा चाहिँ सहभागी हुनुको निम्ति कस्तो क्राइटेरिया तोकेको छ? मतलब स्थानीय तहदेखि, वडादेखि लिएर प्रदेश हुँदै, वडादेखि नगरपालिका हुँदै अनि प्रदेश हुँदै अनि केन्द्र जाने प्रविधि हुन्छ कि कार्यविधि हुन्छ कि यस्तो सिधै केन्द्र पनि जान सक्ने त्यस्तो विधि पनि प्रदेश सिधै जान सक्ने कस्तो किसिमको यसमा चाहिँ कार्यविधि छ? नियमहरू कस्तो बनाएको छ? युवाहरूलाई जस्तै कुनै मान्छे चाहिँ वडाबाट छुट्यो, नगरबाट छुट्यो भने त्यसले प्रदेशमा सहभागी हुन चाहन्छ भनेपछि त्यस्ता युवाले यसमा नमुना युवा संसदको अभ्यास कसरी लिन सक्छन्? यसको बारेमा पनि अलिकति युवाहरूलाई अलि जानकारी गराइदिनुहोस् न विवेकजी। धन्यवाद। हाम्रो चाहिँ कस्तो छ भने युवाहरूले छनौट हुनका लागि 16 देखि 20 वर्ष उमेर समूहका जो एकदमै क्रियाशील युवाको रूपमा मानिन्छ, ती युवाहरूलाई संसदीय अभ्यास सिकाउने नै यसको प्रमुख उद्देश्य। यो उद्देश्य पुरा गर्नका लागि वडा क्लब सञ्जालहरू स्थापना, वडा क्लब युवाहरूको वडा क्लब सञ्जाल स्थापना गरिसकेपछि त्यहाँ भएका युवाहरू, विभिन्न क्षेत्रका युवाहरूलाई समेटेर वडाले नै इनिसिएसन लिएर यसको स्थापना गर्छ। यसको स्थापना भइसके पछाडि युवाहरूका माध्यमबाट ती युवाहरूले छनौट गरेर आफ्नो जुन समूहका साथीहरू मध्येका 2 जना प्रतिनिधिहरू पालिका संसदमा चाहिँ, पालिकामा हुने संसद अभ्यासमा चाहिँ उहाँहरूले पठाउनुहुन्छ। पठाइसके पछाडि त्यहाँ विभिन्न वडाबाट प्रतिनिधित्व गर्ने युवा क्लब सञ्जालका साथीहरू नै त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ र त्यहाँ उहाँहरूले संसदीय अभ्यास सिक्नुहुन्छ। प्रत्येक वडाबाट 2 जना प्रतिनिधिहरू। र यसमा चाहिँ एउटा कुरा के छ भने राष्ट्रिय युवा परिषदले गर्ने हरेक कार्यक्रमहरूमा समान महिला र पुरुषमा 50-50% सहभागिता अनिवार्य छ। यो नेपालको सबैभन्दा एउटा मात्रै यस्तो निकाय हो जहाँ महिलाहरूको चाहिँ 50% सहभागिता अनिवार्य गरिएको छ। त्यसरी नै संसदमा, नमुना युवा संसदमा पनि अनिवार्य 50% महिलाहरूको प्रतिनिधित्व गरेर यसरी चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र यसमा पालिका सञ्जालबाट फेरि
दुईजना चाहिँ एउटा पालिकाबाट दुईजना चाहिँ सहभागी प्रदेश स्तरको नमुना युवा संसदमा उहाँहरू सिफारिस हुनुहुन्छ। अनि त्यसै गरेर प्रदेशमा पुगे पछाडि युवाहरूलाई समेट्नका निम्ति अथवा विभिन्न क्षेत्रबाट छुट्नुभएको हुनसक्छ, कुनै स्थानीय तहमा सञ्चालन नभएको हुनसक्छ, त्यस्ताका लागि भनेर चाहिँ अनलाइनबाट पनि प्रतिनिधिहरू छनौट गर्ने चाहिँ कोटा छुट्याएर यसरी चाहिँ संसदीय अभ्यासमा प्रतिनिधित्व हुने साथीहरूको छनौट हुन्छ। हजुर हजुर विवेकजी, अनि यसमा कुनै त्यस्तो राजनीतिक हस्तक्षेप कुनै त्यस्तो किसिमको कार्यहरू हुँदैनन्? स्वतन्त्र रूपमा चाहिँ युवाहरूले जुनसुकै युवाहरूले पनि सहभागी हुन पाउने व्यवस्था छ यसमा? ठिक भन्नु। यो चाहिँ हाम्रो चाहिँ हुन्छ नि, आजभोलि चाहिँ मान्छेहरू आफ्नो पावर लगाएर अगाडि बढ्ने अनि आफ्नो नजिकको मान्छेहरू राख्ने, जुन युवाहरू त्यसमा सहभागी हुन चाहन्छन्, जुन युवालाई इच्छा छ, त्यस्तो मान्छे तल पढेर पावर लगाएर पनि अगाडि बढ्ने, राजनीतिक हस्तक्षेप कुनै त्यस्तो किसिमको पनि यो युवा संसद अभ्यास गर्दाखेरि त्यस्तो किसिमको कुनै हुन्छ? त्यस्तो किसिमको तपाईँले भोगाई केही पाउनु भएको छ? त्यस्तो अरू युवाहरूलाई के भन्न चाहन्छ? कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ हाम्रो यो युवा सञ्जालमा, नमुना युवा संसदमा यस्तो किसिमको व्यवस्था छ भनेर? हजुरले भन्नुभएको कुरा एकदमै ठिक हो। यसमा खास अहिलेको हाम्रो जुन युवा जेनेरेसन छ, यो युवा पुस्ता छ, युवा पुस्तामा राजनीतिक रूपबाट जुन विचारहरू आइरहेका छन्, राजनीतिक श्रृङ्खलता जुनहरू देखा परिरहेका छन्, त्यो नभएर बिल्कुलै यसमा चाहिँ त्यस्तो नभएर विभिन्न क्षेत्रका युवाहरू, विभिन्न खालका युवाहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने साथी, अपाङ्गबाट दलित, मधेसी, जनजाति लगायत नेपालभरि रहनुभएका सम्पूर्ण युवाहरू यसमा आबद्ध बन्न सक्नुहुन्छ। जस्तो स्थानीय तहबाट उहाँहरू सिलेक्ट हुन सक्नु भएन अथवा उहाँहरूको स्थानीयमा नमुना युवा संसदको अभ्यास भएन, तर उहाँहरू संसदीय अभ्यास सिक्न चाहनुहुन्छ अथवा संसदीय अभ्यासको एउटा हिस्सा बन्न चाहनुहुन्छ भने उहाँहरूले अनलाइन मार्फत अथवा सङ्घीय युवा क्लब सञ्जाल मार्फत उहाँहरू चाहिँ त्यहाँ सहभागी हुन सक्नुहुन्छ। उहाँहरूले सहभागिता जनाउनका लागि कुनै पनि दलको कोर्स लगाइराख्नुपर्ने अथवा कुनै पनि दलको चाहिँ सदस्य भइराख्नुपर्ने भन्ने छैन। स्वतन्त्र नेपाली युवाहरूको एकमात्र कार्यक्रम हो। नेपाली युवाहरूलाई सक्षम बनाउनका निम्ति सञ्चालन गरिएको कार्यक्रम हो। त्यसका निम्ति युवाहरू इन्ट्रेस्टेड हुनु पर्यो, उहाँहरू यो कार्यक्रममा सहभागी बन्नु। त्यसमा कुनै पनि राजनीतिक दलका अथवा कुनै पनि त्यस्ता प्रभुत्व व्यक्तिहरूको कोर्स लगाइराख्नुपर्ने अथवा भनसुन गरिराख्नुपर्ने भन्ने हुँदैन। यो बिल्कुलै यसबाट अलग रहेर यो नेपाली युवाहरूको जो 16 वर्षदेखि 24 वर्ष उमेरसम्म हुनु पर्यो, त्यो उमेर बिचका युवाहरूका निम्ति यो कार्यक्रम लागू गरिन्छ। हजुर विवेकजी, अनि यहाँ हाम्रो सुदूरपश्चिममा पनि युवा सञ्जालहरू छ, नमुना युवा संसदले विभिन्न किसिमका काम गरिरहेको हामीले पनि देखिरहेका हुन्छौँ। मानिसहरूले धेरै किसिमका आरोपहरू लाउने गर्छन्, भन्ने गर्छन् कि नमुना युवा संसद नगरपालिका विवेकजी, हामी दर्शकबिनहरूसँग अलि क्षमा माग्न चाहन्छु। अलि नेट प्रब्लम भएको कारणले नेट गयो जस्तो लाग्यो।
र हामी चाहिँ विभिन्न विषयमा युवाहरू सम्बन्धी कुराकानी गरिरहेका छौँ। आवाज सुनिरहेछ मेरो विवेकजी? विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो हाम्रो चाहिँ सुदूरपश्चिममा पनि युवा सञ्जाल छ, नमुना युवा संसद छ, नगरपालिका पनि छ हाम्रो यता सुदूरपश्चिममा बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका। नगरपालिका युवाहरू गइरहेका हुन्छन्, कहिले मेयरहरूसँग उपमेयरसँग भेटिरहेका हुन्छन्, सामाजिक कार्यहरू गरिरहेका हुन्छन् होइन, विभिन्न किसिमका सामाजिक कार्यहरू गरिरहेका हुन्छन्। मान्छेहरू के भन्ने गर्छन् भने सरकारको ढुकुटी सिद्ध्याउनुको निम्ति युवाहरूलाई चाहिँ गठन गरिएको नमुना युवा संसद हो, यिनीहरूलाई तलब मिल्छ, भत्ता मिल्छ, यस्तो किसिमको तलब खान्छन् यत्रा युवाहरू, 40-50 जना युवाहरू भन्ने नगरपालिका भन्ने नबुझेका मान्छेहरू पनि यस्तो मतलब केही मान्छेहरूको जिज्ञासा यस्तो पनि देखिन्छ। म पनि सुन्दै आएको छु। त्यो कुराको बारेमा मलाई पनि प्रष्ट रूपमा बुझ्ने मन लाग्यो र सबै युवाहरूलाई र त्यस्तो भन्ने व्यक्तिहरूलाई तपाईँ यस बारेमा प्रष्ट बताइदिनुहोस् कि के यसमा तलब भत्ताहरू मिल्छ कि स्वतन्त्र रूपमा निष्पक्ष रूपमा चाहिँ सामाजिक सेवा गर्नको निम्ति यो सञ्जाल चाहिँ नमुना युवा संसद चाहिँ गठन गरेको कि सरकारले, यसमा के छ तपाईँको भनाइ र आम नेपाली जनताहरू सम्पूर्ण युवाहरूलाई के भन्न चाहनुहुन्छ यसमा? जो अरू मान्छेहरू जो भन्ने गर्छन् कि सरकारी ढुकुटी सिद्ध्याउने काम गरेर हुन्छन्, तलब मिल्छ भन्ने कुरा, यस कुरामा प्रश्न पारिदिनु न विवेकजी। बिल्कुलै यसमा मेरो असहमति छ, किनभने हामी जो युवाहरू छौँ, हाम्रो एउटा उद्देश्य नै के छ भने यो संस्था स्थापना गर्नुको, यो सञ्जाल स्थापना गर्नुको एकमात्र उद्देश्य भनेको स्वयंसेवकीय रूपमा परिचालन गर्नु नै। एकमात्र उद्देश्य नै स्वयंसेवकीय रूपमा भनेको के भन्दा हामीले कुनै पनि आर्थिक हिसाब लिएर अथवा अर्थ लिएर हामीले बजेट बनाएर अथवा फन्डिङ गरेर कहीँबाट पैसा लिएर हामी परिचालित हुने भनेको होइन। स्वयंसेवाको हिसाबले हामीले हाम्रो क्षेत्रबाट हामीले सक्ने काम हामीले समाजका निम्ति गर्ने भनेर नै यो स्वयंसेवकीय हिसाबले यसलाई परिचालन गर्ने भनेर स्थापना गरिएको संस्था। यो संस्थामा बिल्कुलै कुनै पनि हिसाबले फन्ड छैन, कुनै पनि प्रोजेक्ट जस्तो कार्यक्रम पनि हामीसँग छैन। हामी जहाँ छौँ, जसरी छौँ, जुन अवस्थामा छौँ, हामीले त्यहाँ नै हाम्रो खाँचो चाहिँ समाजलाई छ। समाजलाई हामीले दिनका निम्ति हामीले सकेको काम हामीले समाज गर्ने हो। हाम्रो बचेको समय, हामीसँग रहेको त्यो ऊर्जा, हामीसँग सञ्चित भएको ऊर्जा हामीले समाजका निम्ति, समाजको परिवर्तनका निम्ति लगाउनका निम्ति नै यो संस्थाको स्थापना भएको। यहाँ कुनै पनि नगरपालिकाले फन्डिङ गरेर अथवा कुनै पनि अरू निकायहरूले फन्डिङ गरेर हामीलाई चाहिँ परिचालन गरेको भन्ने कुरा एकदमै निराधार हो, एकदमै गलत हो, कुनै पनि छैन। हामीले अहिलेसम्म हाम्रो जति छ हाम्रो पकेट मनीबाट हाम्रो खर्च कटाएर हामीले जति पनि समाज सेवा गरिरहेका छौँ अथवा हामी कहीँ मिटिङमा जाँदा अथवा हामी विभिन्न कार्यक्रमहरूमा जाँदा पनि हामीले हाम्रो पकेटको पैसा खर्च गरेर हामी गइरहेका छौँ भने पछाडि यहाँ कुनै पनि हामी त्यसरी प्रोजेक्टको हिसाबले अथवा फन्डिङको हिसाबले लागेका छैनौँ। त्यो भएको हुनाले यो युवा सञ्जाल भनेको विशुद्ध समाज सेवाका निम्ति, विशुद्ध स्वयंसेवक सेवाका निम्ति मात्रै स्थापना गरिएको र हामी निरन्तर जति सक्छौँ हामी निरन्तर आफ्नो राष्ट्रका निम्ति, हाम्रो देश निर्माणका निम्ति, युवाहरूका पक्षका निम्ति अथवा युवाहरूको व्यक्तित्व विकास अथवा वैयक्तिक विकासका निम्ति हामी निरन्तर लागिरहनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी यही उद्देश्यका साथ हामी युवाको क्षेत्रमा काम गर्न लालायत छौँ, युवाहरूसँगै काम गर्न लालायत छौँ, किनभने हामी पनि युवा हौँ। हामी युवा अवस्थामा जो हामी रोजगारसँग, कतिपय साथीहरू रोजगारसँग पनि जोडिएका छैनौँ, हामी विद्यार्थी जीवनमै छौँ। विद्यार्थी जीवन हुँदा हुँदै हाम्रो पकेट खर्च कटाएर हामीले समाजका निम्ति केही गर्न सक्छौँ भने हामी गर्न तयार छौँ भन्ने उद्देश्यका साथ हामीले यो अभियानलाई पनि सञ्चालन गरेका छौँ। जुन राष्ट्रिय युवा परिषदले लिएको एउटा उद्देश्य पुरा गर्नका निम्ति हामीले एउटा सरकारको फोरमसँग आबद्ध भएर अथवा सरकारसँग आबद्ध भएर हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति गरिरहेका छौँ र हामी यसरी परिचालित भइरहेका छौँ। यसमा कुनै पनि तथ्य छैन। हामीले हाम्रो बलबुताबाट, हाम्रो वरिपरि भएको हाम्रो समस्या हो नि, हाम्रो समस्याका निम्ति कसैले फन्डिङ गरिदिनुपर्छ भन्ने छैन। हाम्रो वरिपरि हामी सामाजिक रूपमा चाहिँ हामीले सरसफाइ गर्दैछौँ। कहीँ हामीले धेरै त्यस्ता पर्यटकीय स्थलहरू सरसफाइ गरेका छौँ, वृक्षारोपण गरेका छौँ र ब्लड डोनेसन कार्यक्रमहरू आयोजना गरेका छौँ, ब्लड रक्तदान गरेका छौँ। हामीले त्यस्ता विभिन्न काम हामीले गरेका छौँ।
हामीले गरिरहँदा त्यो काम कसका निम्ति गरेका छौँ भन्दा हाम्रा निम्ति गरेका छौँ, हाम्रो समाजका निम्ति गरेका छौँ। किनभने समाजको हिस्सेदार हामी पनि हौँ। त्यस कारणले हामीलाई कुनै फन्डको आवश्यक पनि छैन। हामीलाई त्यस्तो कुनै संस्थाले फन्डिङ गरेर हामी परिचालित भइराख्नुपर्ने अथवा हामीले अर्थ पैसा लिएर हामी काम गर्नुपर्ने भन्ने, हामी स्वयं रूपमा हामीले स्वयंको हिसाबले हामीले काम गर्छौँ। हाम्रो यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण युवा साथीहरू नै उद्देश्य प्राप्तिका निम्ति अग्रसर हुनुहुन्छ, काम गर्नका निम्ति लालायत हुनुहुन्छ र तत्पर हुनुहुन्छ। जहाँसम्म लाग्छ अहिलेसम्म हामीले जति पनि सञ्चालन गरेका छौँ ती हामीले कसैबाट पैसा लिएर गरेका कार्यक्रमहरू होइनन्। विशुद्ध हामीले स्वयंसेवकीय हिसाबले नै कार्यक्रम गर्दै आएका छौँ। आगामी दिनमा पनि हामी यस सञ्चालन गर्छौँ। त्यसको मतलब यो तलब मिल्ने भत्ता मिल्ने भन्ने, जुन तलब मिल्ने तलब दिने भन्ने, सरकारको ढुकुटी सिद्ध्याउने भन्ने जो कुरा थियो सबै भरम रहेछ। मान्छेहरूमा यो झुटो आरोपहरू लगाउँदो रहेछन् भन्ने कुरा प्रष्ट पारिदिनु भयो तपाईँले। यसमा चाहिँ तपाईँलाई धन्यवाद छ। र अब चाहिँ विवेकजी, तपाईँ राष्ट्रिय युवा सञ्जालको अध्यक्षको हैसियतले यो कोरोना महामारीको समयमा तपाईँले यो कोरोना भाइरसको संक्रमण भएको बेला लकडाउनको अवस्था छ र तपाईँले यो युवाहरूलाई चाहिँ कसरी परिचालन गरिराख्नु भएको छ र तपाईँको नेतृत्वमा हामी एउटा सहयोगी भावनाले युवाहरूलाई चाहिँ कसरी परिचालन गरिराख्नु भएको छ स्वयंसेवकी भूमिका, त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनु न। हामी परिचालन गर्ने भन्ने कुरामा भन्दा पनि परिचालित हुने कुरामा विश्वास गर्छौँ। वासुदेव, म भन्न चाहन्छु कि यो देशको एउटा युवा हो, म नेतृत्वमा छु, मैले परिचालन गर्नुपर्छ भन्ने विश्वास म राख्दिनँ। म पनि परिचालित छु, मेरो ठाउँमा, मेरो गाउँमा, मेरो टोर छरछिमेकमा म पनि काम गरिरहेको छु। हामी स्वयंसेवाको हिसाबले, मैले अघि पनि तपाईँहरूलाई भनेको छु, आदरणीय दर्शक महानुभावहरूलाई मैले भनेको छु, हामी स्वयंसेवामा विश्वास राख्छौँ। त्यसर्थ हामी सबै परिचालित भएका छौँ। किन परिचालित भएका छौँ, कसरी परिचालित भएका छौँ भन्ने कुरामा म कुरा राख्न, हामीले विभिन्न, जस्तो हामीले यो कोरोना महामारी सुरु हुनुभन्दा पहिला अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्यौँ। हामी जहाँ थियौँ त्यहीँबाट सुरु गर्यौँ। हामीले एउटा चाहिँ यो कोरोना महामारीको बारेमा नेपालका दूर दराजहरूमा खबर पुगेको थिएन। दूर दराजका व्यक्तिहरूले यो बारेमा जानकारी पाउनु भएको थिएन। कोरोना महामारी कस्तो हो, कसरी सर्छ, के हो, यो भयो भने के हुन्छ भन्ने कुराको हामी धेरैलाई ज्ञान थिएन। हामीले त्यसको के गर्यौँ, एउटा कन्फरेन्स, हाम्रो सदस्य साथीहरू बिच कन्फरेन्सको आयोजना गर्यौँ। कन्फरेन्स गरेर हामीले चाहिँ यसबाट बस्ने उपायहरूका बारेमा विदेशमा भएका प्र्याक्टिसहरू के हुन् त, ती प्र्याक्टिसहरूको हामीले खोजी गर्यौँ। खोजी गरेर त्यसका बारेमा जानकारी दिनका निम्ति हामीले एक व्यक्तिले 3 जनालाई फोन गर्ने अभियान चलायौँ। हामीले एक व्यक्तिले 3 जनालाई फोन गरेर कोरोना महामारीको बारेमा भन्ने र ती 3 जना व्यक्तिलाई अर्को 3 जनालाई भनिदिनका निम्ति आग्रह गर्ने हामीले कार्यक्रम चलायौँ। त्यस पछाडि हामीले विभिन्न पोस्टर पम्पलेटहरू निर्माण गर्यौँ, विभिन्न सडक नाटकहरू निर्माण गर्यौँ। विभिन्न पालिका सञ्जालहरूले त्यो कामहरू गर्नुभयो। विभिन्न चाहिँ स्थानीय तहका हाम्रा संरचनाहरू त्यसमा परिचालित हुनुभयो। अनि हामीले कोरोना महामारीबाट बच्ने उपायहरूका बारेमा सचेतना अभियानहरूलाई चाहिँ यसरी आम जनस्तरमा पुर्याउने अभियान सञ्चालन गर्यौँ। त्यस पछाडि जब लकडाउन हुने स्थिति आइपुग्यो, लकडाउन हुने स्थिति आइपुग्दा हामीले क्वारेन्टाइन निर्माण गर्नुपर्ने अनि विभिन्न स्थानीय तहसँग सहकार्य गरेर हामी स्वयंसेवकीय रूपमा नै क्वारेन्टाइन निर्माण गर्ने कुरामा र मापदण्ड WHO ले तोकेको मापदण्ड यी हुन्, यसरी चाहिँ क्वारेन्टाइन निर्माण गरिनुपर्छ भनेर हामीले आवाज बुलन्द गर्दै हामी पनि काम गऱ्यौँ र हामीले पनि क्वारेन्टाइन निर्माण गऱ्यौँ। त्यस पछाडि त्यो भइसके पछाडि हामी विभिन्न क्षेत्रहरूमा चाहिँ त्यसरी परिचालित हुँदै हाम्रो विदेशी नाकाबाट जो भारतीय मूलबाट हिँडेर पैदल यात्रीको रूपमा नेपाल प्रवेश गर्नुभयो हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रा इष्टमित्रहरू प्रवेश गर्नुभयो। उहाँहरूलाई हामीले निशुल्क रूपमा प्रदेश नम्बर 2 मा हामीले निशुल्क खाद्यान्न वितरण गर्यौँ। सुदूरपश्चिम प्रदेशमा हामीले निशुल्क त्यहाँबाट प्रवेश गर्नेहरूलाई हामीले खाद्यान्न वितरण गर्यौँ। विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयमा हामीले यी कार्यक्रमहरू सम्पन्न गर्यौँ। त्यस पछाडि हामीले स्थानीय तहमा स्थानीय स्रोत र साधनको प्रयोग गरेर हामीले सेनिटाइजरहरू निर्माण गर्यौँ र निशुल्क रूपमा हामीले वितरण गर्यौँ। विभिन्न हेल्थ डेस्कहरू स्थापना गर्यौँ। विभिन्न नाकाहरूमा, विभिन्न पालिका सञ्जालहरूमा हेल्थ डेस्कहरू
सञ्चालन गऱ्यौँ र त्यो बिच लकडाउनको अवधिमा जुन युवाहरूमा हुन सक्ने सामाजिक रूपमा अथवा मानसिक रूपमा चाहिँ पर्न सक्ने असरलाई हामीले न्यूनीकरण गर्नका निम्ति हामीले मनोसामाजिक परामर्श जस्ता कार्यक्रमहरू चलायौँ। मनोसामाजिक परामर्शसँगै हामीले यो खाद्यान्न सङ्कट पनि हुनसक्छ, किनभने हाम्रो देश भनेको आयात भारतबाट अथवा अन्य मुलुकबाट आयात गरेर गुजारा गरेको देश हो। एकदमै भन्नुपर्छ, दुःखद कुरा हो यो र हामीले यसलाई अन्त्य गर्नुपर्छ भनेर पनि हामीले युवाहरूलाई कृषिमा प्रोत्साहन गर्ने हिसाबले करेसा च्यालेन्ज प्रतियोगिता आयोजना गऱ्यौँ। हामीले हाम्रो स्थानीय स्रोत साधनको प्रयोग गरेर उत्कृष्ट करेसा च्यालेन्ज बनाउ करेसा निर्माण गर्ने र त्यो निर्माण कृषिसँग जोड्ने करेसाहरूमा चाहिँ हामीले तिनीहरूको फोटोहरू हामीले लिने र 3 चरणको गरेर हामी चाहिँ उहाँहरू अहिले पनि सहभागी भइराख्नु भएको छ। तपाईँहरू पनि यदि आज हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो फेडरल युथ क्लब नेटवर्क भन्ने फेसबुक पेजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा सहभागी बन्न सक्नुहुन्छ र त्यहाँ तपाईँहरूले निर्माण गरेको करेसा, तपाईँले निर्माण गर्नुभएको करेसालाई चाहिँ तपाईँले फोटो हाम्रो फेसबुक पेजमा, अफिसियल फेसबुक पेजमा पठाइदिनु भयो भने तपाईँ पनि सहभागी हुनुहुन्छ र त्यस पछाडि हामी दोस्रो चरणको कार्यक्रम सुरु गर्नेछौँ। तपाईँलाई फेरि हामी त्यही मार्फत जानकारी गराउनेछौँ। तपाईँले लगाएको तरकारी अथवा तपाईँले उत्पादन गरेको चिज कस्तो हो भनेर पनि हामी फेरि अपडेटमा रहनेछौँ र हामी अन्तमा त्यहाँबाट छनौट गरेर उत्कृष्ट करेसाहरूलाई सम्मान गर्ने भनेर हामीले यो अभियान पनि चलाइरहेका छौँ। त्यसै गरेर हामीले सेनिटरी बजारमा सेनिटरी प्याडको अभाव हुनसक्छ, किनभने त्यो पनि हामी आयात गरिरहेका छौँ। भने पछाडि हामीले घरमै सेनिटरी प्याड कसरी बनाउन सकिन्छ भनेर यो चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ एकदमै महिनै पछि यो महामारी छ भन्नेमा नहुने होइन, महिनावारी अवस्थामा उहाँहरूलाई चाहिँ पर्न सक्ने अप्ठ्यारोलाई हामीले न्यूनीकरण गर्नका निम्ति उहाँहरूलाई स्वस्थ रहनका निम्ति हामीले अनलाइन सेनिटरी प्याड निर्माणको तालिम पनि सञ्चालन गऱ्यौँ। त्यहाँ पनि धेरै साथीहरू सहभागी बन्नुभयो। यसै गरेर हामीले अन्य क्षेत्रहरूमा र अन्य विधाहरूमा पनि काम गऱ्यौँ र युवा सञ्जाल हामी परिचालित भइरहेका छौँ र कोरोना महामारीको यसको व्यवस्थापन हाम्रो क्षेत्रबाट हामीले आफ्नो ठाउँमा हामी परिचालित भइरहेका छौँ। हामीले आफ्नो क्षेत्रलाई सुरक्षित राख्ने निम्ति अभियानहरू चलाइरहेका छौँ र त्यो बिचमा पनि हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तो हामीले निबन्ध प्रतियोगिता सञ्चालन गऱ्यौँ, अनलाइन निबन्ध प्रतियोगिता, रचनात्मक युवाहरूका रचनात्मक गतिविधिहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नका निम्ति, युवाहरूलाई पर्ने मानसिक तनावलाई कम गर्नका निम्ति हामीले विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ र ती कार्यक्रममा तपाईँहरू पनि हाम्रो फेसबुक पेज मार्फत अथवा हामीसँग सम्पर्क गरेर तपाईँहरू पनि सहभागी बन्न सक्नुहुन्छ र यसरी हामीले चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। समाजलाई योगदान, आफ्नो क्षेत्रबाट हामीले सकेको योगदान पुर्याउँदै राष्ट्र निर्माणमा को एउटा हिस्सेदार बन्ने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। विवेकजी, तपाईँले भन्न खोज्नु भएको तपाईँको कुरा मतलब हामी युवा हौँ, हामीले चाहिँ कसैबाट परिचालित हुनु हुँदैन, हामी स्वयं आफै लाग्नुपर्छ सामाजिक सेवाको लागि, देशको सेवाको लागि हामीले कसैबाट परिचालित हुनु आवश्यक छैन। जस्तो तपाईँले देख्नुभयो, तपाईँको कुरा राख्नुभयो, तपाईँको बुझाइ, तपाईँको सोच त्यस्तै हो होइन, एकदम त्यो चाहिँ सही, राम्रो लाग्यो। युवाले चाहिँ हामी कसैले पनि विभिन्न किसिमका आरोपहरू लाग्ने गर्छन्। युवाहरू चाहिँ राजनीतिक पार्टीसँग जोडिएर पनि राजनीतिक पार्टीबाट दबाब लिएर युवाहरू चाहिँ त्यसबाट परिचालित हुने, आफू चाहिँ आफ्नो क्षमता, आफ्नो व्यक्तित्व विकास नगर्न सक्ने, अरूको नेतृत्वमा चल्ने, त्यस कारणले चाहिँ हाम्रो देश नेपाल पछाडि परेको भन्ने कुरा पनि यस्तो कुराहरूमा युवाहरूलाई धेरै किसिमको दोषहरू, आरोपहरू लाग्ने गर्छ। नेपालीहरू, जनताहरूले, स्वतन्त्र नेपाली जनताहरूले राजनीतिक पार्टीका सदस्य भएर तिनीहरू नेताहरूको नेतृत्वमा चल्ने र युवाहरूले आफै आफ्नो क्षमतालाई चाहिँ देखाउन नसकेर, आफ्नो क्षमतालाई आफै चाहिँ काम नगर्न सकेको कारणले चाहिँ हाम्रो देश पनि पछाडि पर्नुको मुख्य कारण पनि यो भन्ने कुरा युवाहरूलाई धेरै किसिमका यस्ता आरोपहरू लाग्ने गर्छन्। यसमा चाहिँ तपाईँको विचार, तपाईँको भनाइ के छ? मलाई चाहिँ के लाग्छ भने हामीले सत्यलाई सत्य भन्नुपर्छ र कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ। कसैले भनिदिएको आधारमा कालोलाई कालो भन्ने अथवा कसैले भनेको छ के रे भनेको आधारमा हामीले कालोलाई पनि सेतो भन्ने कुरा गलत। त्यो भन्नु भनेको हामीले हाम्रो विवेकलाई बन्धक बनाउँ, विवेकलाई बन्धक बनाएर
कोही पनि समाज कुनै पनि व्यक्ति अगाडि बढ्न सक्दैन। त्यस कारणले यसमा चाहिँ के भन्न चाहन्छु भने हो कुनै कुनै कुराहरू गलत हिसाबले परिचालित भएका छन् र गलत साथ पनि परिचालित भएका छन्, तिनलाई छनौट गर्ने, तिनलाई रक्षामा पुर्याउने जिम्मा युवाकै हो र अबको भोलिको देशको निर्माणको एउटा हिस्सेदार मात्रै नभएर वर्तमानको साझेदार पनि हो युवा पुस्ता। त्यस कारणले युवाले युवालाई रोज्न सक्यो, युवाले युवालाई रोज्यो भने मात्रै युवाको पुस्ताको निर्माण हुन्छ र युवा नेतृत्वको निर्माण हुन्छ र तपाईँ हामीले सोचेको एउटा समाजको निर्माण हुन सक्छ। त्यस अर्थ मलाई चाहिँ के लाग्छ भने हामी जस्ता युवाहरू अथवा धेरै युवाहरू हुन्छ आज हाम्रो देशको लगभग आधा प्रतिशत युवा नै रहनु भएको छ। 1 करोड 6 लाख समथिङ युवाहरू हाम्रो युवा जनशक्ति छ। त्यो युवा जनशक्ति आज राज्यका निम्ति काम आइरहेको छ। राज्यका हरेक क्षेत्रमा योगदान पुर्याइरहेको छ। चाहे त्यो अरबको खाडीमा गएर किन नहोस्, चाहे युरोपियन मुलुकहरूमा गएर किन नहोस्, या देशमै बसेर कृषि उत्पादनका क्षेत्रमा अथवा अन्य कुरामा राज्यलाई योगदान विवेकजी, जस्तै एउटा प्रश्न सोध्न मन लाग्यो हजुरलाई, कृषितिर जोड्नलाई भन्नुभयो। धेरै जस्तो युवाहरू चाहिँ मतलब अध्ययन गरेर पढाइ गरेर पनि घरमा थन्किएर बसेका हुन्छन्। तिनीहरूलाई सोच आउँछ कहिलेकाहीँ हामी पनि उद्यमीतिर जोडिन्थे, कृषितिर जोडिन्थे, तर आर्थिक अभावले गर्दा चाहिँ उनीहरू चाहिँ त्यो उद्यमीतिर कृषि खेती गर्न सकिरहेका हुँदैनन्। त्यसको लागि युवा सञ्जाल राष्ट्रिय युवा परिषदले त्यस्तो किसिमको उहाँलाई आर्थिक स्थिति चाहिँ उपलब्ध गराउने या कुनै लोन दिने त्यस्तो किसिमको केही सिस्टम, केही व्यवस्था गरिएको छ राष्ट्रिय युवा सञ्जालले या राष्ट्रिय युवा परिषदले? त्यस्तो किसिमको युवाहरूको लागि उद्यमतिर जोड्न चाहने, कृषितिर जोड्न चाहने युवाहरूको लागि केही त्यस्तो बजेटहरूको लागि सहयोग गर्छ? कुनै त्यस्तो व्यवस्था छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई चाहिँ केही कुरा जोड्न मन लागिरहेको छ। प्रत्येक युवाहरूको योगदान छ, राष्ट्र निर्माणमा युवाहरूको योगदान छ। त्यो युवाले गर्नुभएको योगदानको उच्च कदर हुन जरुरी छ। र अर्को कुरा चाहिँ त्यो मैले अगाडिको कुरासँगै हजुरले सोधेको प्रश्नको विषयमा पनि म बताउन चाहन्छु। राष्ट्रिय युवा परिषदले सङ्घीय युवा क्लब सञ्जालको मातृ सङ्गठन अथवा मातृ संस्था भनेको राष्ट्रिय युवा परिषद नै हो। राष्ट्रिय युवा परिषदले युवाका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। युवाहरूलाई एडभोकेटको हिसाबले युवाहरूलाई चाहिँ आवश्यक परेका परामर्शहरू पनि राष्ट्रिय युवा परिषदले दिँदै आइरहेको छ। पहिला भौतिक रूपमै दिँदै आइरहेको थियो भने अहिले अनलाइनका माध्यमबाट, इन्टरनेटका माध्यमबाट युवाहरूलाई विभिन्न तालिम प्रदान गर्दै आइरहेको छ। अनुदानको क्षेत्रमा पनि राष्ट्रिय युवा परिषदले काम गर्दै आइरहेको छ। जस्तो पढेका युवाहरू हुनुहुन्छ भने उहाँहरूको सर्टिफिकेट भिडियो राखेर लोन दिने व्यवस्था पनि भइरहेको छ र त्यसरी विभिन्न खालको अनुदान राष्ट्रिय युवा परिषदले सञ्चालन गर्दै आइरहेको छ। यदि तपाईँहरूले त्यो बारेमा जान्न चाहनुहुन्छ भने राष्ट्रिय युवा परिषदको वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र हाम्रो सङ्घीय युवा क्लब सञ्जालको पेजमा पनि तपाईँहरूले भने त्यसको बारेमा डिटेलहरू के छ भन्ने बारेमा पनि हामी जानकारी दिनेछौँ त्यहाँबाट। र राष्ट्रिय युवा परिषदमै पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा फेसबुकमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, वेबसाइटहरूमा हेर्न सक्नुहुन्छ। त्यसको बारेमा डिटेल जानकारी त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। र म अर्को कुरा के बुझ्न चाहन्छु भने जति युवाहरू हुनुहुन्छ, म पनि एउटा युवा हुँ, म पनि एउटा पढाइको एउटा लेभल पुरा गरेको छु, तर हाम्रो शिक्षा प्रणालीले चाहिँ हामीलाई बेरोजगारी बनाउने भन्दा अर्को कुरा सिकाएको जस्तो मलाई लाग्दैन। कहिले पनि हुँदैन। हामीले जहिले पनि अरू कुरा पढ्यौँ, अरू कुरा अध्ययन गऱ्यौँ, तर हाम्रो शिक्षा नीतिले हामीलाई कहिल्यै पनि हाम्रो दैनिक जीवनसँग जोडेर कहिल्यै पनि सिकाउने प्रयास गर्दैन। सिर्फ कर्मचारी उत्पादन गर्ने बाहेक अरू कुरा सिकाएको छैन हाम्रो शिक्षा नीतिले जस्तो लाग्छ। त्यो भएको हुनाले हाम्रो शिक्षा नीतिले उद्यमशीलता प्रवर्धन गर्नका निम्ति, युवाहरूलाई त्यो हिसाबले उत्पादन गर्नका निम्ति, बजारमा माग के छ त्यो मागसँग पूर्ति गर्नका निम्ति युनिभर्सिटीहरू पनि लाग्नुपर्छ। युनिभर्सिटीहरूले त्यो हिसाबको व्यवस्थापन गरे भने बजारसँगका के हो, अबको विश्व बजारको आवश्यकता के हो, त्यो आवश्यकता अनुसारको शिक्षा नीति हाम्रा युनिभर्सिटीहरूले व्यवस्था गरे भने हाम्रा
स्कुल कलेजहरूले पढाउन थाल्यो भने बल्ल त्यो हिसाबको हाम्रो उत्पादन बजारमा पुग्छ। बजारमा पुगेको उत्पादनले बल्ल उत्पादन सुरु गर्छ, त्यो जुन दक्ष जनशक्तिले उत्पादन गर्न सुरु गर्छ। उत्पादन गरेपछि हामी विश्व बजारसँग लड्न सक्छौँ। त्यो खालको शैक्षिक जनशक्ति हामी अहिले, मलाई लाग्छ त हामी सिर्फ हामीसँग सूचनाको भण्डार मात्रै छ। हाम्रो शिक्षा नीतिले सूचनाको भण्डार थुपाएर दिएको छ। त्यो सूचनाको भण्डारको कुनै पनि हिसाबमा हाम्रो दैनिक जीवनसँग रिलेट नै छैन। हाम्रो दैनिक जीवनले कहिल्यै पनि त्यो अनुभूति गर्नै पाउँदैन। म सानो छँदा मैले पूर्व व्यावसायिक शिक्षा, म 7-8 कक्षामा पढ्दा पूर्व व्यावसायिक शिक्षा पढ्थेँ। आजकलका युवाहरू, आजकलका बालबालिकाहरू त त्यो पनि पढ्न पाउन छोडे। भने पछाडि पूर्व व्यावसायिक शिक्षा भनेको व्यवसाय गर्नुभन्दा पूर्वको तयारी थियो नि, त्यो तयारी नै हामीले क्लोज गरिसक्यौँ। हाम्रो शिक्षा प्रणालीले क्लोज गर्यो र युवाहरूलाई सिर्फ सूचना थुपारेर युवाहरूलाई फ्रस्ट्रेटेड हुने खालको वातावरण मात्रै हाम्रो शिक्षा प्रणालीले गरेको छ। पढेको छ, पढ्दा सर्टिफिकेटले कृषि उत्पादन गर्न सक्दैन, अथवा त्यो प्र्याक्टिकल नलेज हामीसँग छैन, हामी फिल्डमा जान सक्दैनौँ। यो खालको हाम्रो विडम्बना हो। त्यो विडम्बनाको उपज म पनि, किनभने म पनि नेपालको त्यही शिक्षा प्रणालीमा, त्यही स्कुलिङमा हुर्केको एउटा व्यक्ति हुँ, त्यही स्कुलिङमा युवा हुँ। तर यो छ भन्दैमा फेरि हामी फ्रस्ट्रेटेड गर्ने, हामीसँग पनि खोज्न सक्ने क्षमताहरू छ। अहिले इन्टरनेट एक्सेस धेरै माझ पुगेको छ। हामीले युट्युब पनि विभिन्न खालका त्यस्ता चाहिँ प्रविधिहरू सिक्न सक्छौँ। विभिन्न कोर्सहरू हामी अनलाइन थ्रु दिन सक्छौँ। दिएर हाम्रो दैनिक जीवन हुने खालका स्किलहरू हामीले सिकेर ती स्किललाई हामी व्यवसायीकरण गर्न सक्छौँ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, उद्यम बिना जसको काल बित्छ, कविले एकजना भानुभक्त लेख्नुभएको एउटा कविता छ, कवि भानुभक्त आचार्यले लेख्नुभएको, उद्यम बिना जसको आफ्नो जीवन बित्छ त्यो चाहिँ बेकार हो। त्यो चाहिँ कुनै पनि हालतमा त्यो जीवनलाई मान्य हुन सक्दैन, अथवा त्यो जीवन नै सार्थक जीवन होइन भनेर भन्नुभएको छ। म युवाहरूलाई यही मार्फत भन्न चाहन्छु, तपाईँ हाम्रो ज्ञान, क्षमता, हाम्रो खोज गर्ने तरिका सबैलाई परिचालन गरेर उद्यम गर्नेतिर, उद्यमशील बन्नेतिर हामी लागौँ भनेर आग्रह गर्न चाहन्छु। जब हामी उद्यमशील, विवेकजी, अनि हजुर, यो राष्ट्रिय युवा सञ्जालले युवाहरूलाई उद्यमी बनाउनुको निम्ति र आत्मनिर्भर बनाउनुको निम्ति कस्तो किसिमकाहरू प्रयासहरू गरिरहेछ राष्ट्रिय युवा सञ्जालले? यो परिवेश, हाम्रो यो संस्थाको स्थापनाको करिब 1 वर्ष हामीले पुरा गरेका छौँ। यो बिचमा हाम्रो संरचनाहरू नै निर्माण गर्दा र विभिन्न खालका अन्य गतिविधिहरू गर्दा हामी अलिकति हाम्रो आन्तरिक व्यवस्थापनमा बढी जुझ्नु पर्यो। किनभने हामी यो पहिलो संस्था थियो, हामी स्थापनाकालीन संरचनामा थियौँ। यसका काम, कर्तव्य, अधिकारहरू के के रहने, कसरी काम गर्ने भन्ने कुरामा हामी बिचमा पनि अन्योलता थियो। तर हामीले यो अन्योलताको बिचमा पनि प्रयासहरू गर्यौँ। हामीले युवाहरूको उद्यमी भेला गरेका छौँ। हाम्रो भरतपुर महानगरपालिकामा उद्यमीहरूको भेला भएको छ। त्यहाँ उद्यमीहरूले आफ्ना आइडियाहरू सेयर गर्ने हामीले फोरमको रूपमा त्यहाँ युवा सञ्जालले फोरम स्थापना गरेको छ। त्यहाँ कसरी चाहिँ बिजनेसमा सक्सेस गेन गर्ने भन्ने कुराहरूमा छलफल हुन्छन्, अथवा कस्ता चिजहरूको डिमान्ड हुन सक्छ, कसरी हामीले गयौँ भने समाजलाई गुणस्तरीय र समाजलाई आवश्यक परेका चिजहरूको उत्पादन गर्न सक्छौँ भन्ने खालका विषयमा छलफल त्यहाँ चलिरहेका छन्। त्यहाँ छलफल हुने र त्यहाँ विभिन्न खालका उद्यमशीलतासँग सम्बन्धित स्किलहरूको पनि छलफल हुने र त्यहाँ परामर्श हुने खालका कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेका छन्। भने हामीले सङ्घीय तहको अब त्यही अभ्यासलाई हामीले अन्य क्षेत्रहरूमा पनि लागू गर्दैछौँ। हामीले यसरी युवा उद्यमशील बन्न चाहने इन्टरप्रिनर युथहरूलाई चाहिँ हामीले फेरि एकबद्ध गरेर सबैको समस्यामा हामी एकबद्ध भएर लाग्ने खालको एउटा वातावरण हामीले सिर्जना गर्दैछौँ। हामीले आइडिया सेयरिङ गरेर, युवाहरूको अनुभव सेयरिङ गरेर हामीले अन्य धेरै युवाहरूलाई माझ पुर्याउने हामीले प्रयास थालेका छौँ। यसरी नै हामीले उद्यमशीलताको क्षेत्रमा चाहिँ त्यसरी परामर्शका कार्यक्रम र अन्य कार्यक्रमहरू सहित युवाहरूलाई उत्प्रेरणा दिने, युवाहरूलाई परिषद मार्फत अनुदानका लागि आग्रह गर्ने जस्ता कामहरू हामी गरिरहेका छौँ। र आगामी दिनमा हामी उद्यमशीलताको विषयमा चाहिँ त्यसरी अगाडि बढ्छौँ र उद्यमी युवालाई बन्ने प्रेरित गर्ने कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्छौँ। विवेकजी, यो त्यसको विषयमा चाहिँ जानकारी गराउनु भयो, युवाहरूलाई चाहिँ उद्यमीतिर कसरी जोड्ने। अर्को प्रश्न हजुरलाई चाहिँ एउटा गर्न चाहन्छु, नेपालबाट ठुलो सङ्ख्यामा
युवाहरू रोजगारीको लागि विदेश जाने गर्छन् र रोजगारीको लागि वैदेशिकमा धेरै लाखौँ युवाहरू वैदेशिक जाने क्रियाहरू मतलब कार्य धेरै भइरहेको हुन्छ। यो वैदेशिक रोजगारबाट वैदेशिकतिर जानबाट युवाहरूलाई रोक्नको निम्ति हामीले के कस्ता योजनाहरू बनेका छौँ र युवाहरूलाई वैदेशिक रोजगारीमा जानबाट नियन्त्रण गर्नको लागि हामीले के गर्नु पर्ला, यसमा तपाईँको धारणा चाहिँ के छ? बिल्कुल यो दुःखद कुरा हो, मलाई दुःख लाग्छ किनभने म जस्ता युवा साथीहरू आज विदेशिएर विदेशको रेलवे ट्र्याक भन्दै हुन्छ, तर गाउँ फर्कदा हाम्रो उही गोरेटो बाटो छ। यो एउटा भावनात्मक कुरा मात्रै होइन, यो हाम्रो समग्र व्यवस्थाभित्रको एउटा जन्जाल हो। जन्जालमा फँसेका छौँ र हाम्रा धेरै युवा साथीहरू फस्नु भएको छ अथवा हामी सबै फँसेका छौँ। हामीले आज विदेशी भूमिमा गएर विदेशीको रेलवे ट्र्याक भन्नु परिरहेको छ अथवा विदेशमा गएर श्रमको काम गर्नु परिरहेको छ। त्यो श्रम हामीले हाम्रो देशमा लगाउने वातावरण सिर्जना भइरहेको छैन, किनभने त्यसमा धेरै खालका त्यस्ता तत्त्वहरूले काम गरिरहेका छन्। वासुदेवजी। हजुर हजुर भन्नु सुनिरहेको छु म। तत्त्वहरूले चाहिँ काम गरिरहेका छन् जो युवाहरूलाई यहाँ बस्ने वातावरण सिर्जना हुन सकिरहेको छैन। त्यसमा हाम्रो पछिल्लो पुस्ताले गरेका कामहरूका कारणले त्यो सिर्जना भएको अथवा हाम्रो राजनीतिक अवस्थाका कारणले त्यस्तो सिर्जना भएको, हाम्रो शिक्षा प्रणालीका कारणले त्यस्तो खालको अवस्था सिर्जना भएको। तपाईँ हेर्नुहोस्, विश्व इतिहासमा दक्षिण कोरियाको जुन स्थिति थियो, कुनै बेला भोकमरी गुज्रेको त्यो मुलुक हाम्रा देशका लाखौँ युवाहरूलाई रोजगार दिनु भएको छ। त्यो पनि सबैभन्दा हाई पेड गरेर उनीहरूले रोजगार दिन सक्ने भएका छन्। त्यो के कारणले भएका छन् भने दक्षिण कोरियाली व्यक्तिहरूको अटोट त्यो मेहनत र त्यो विश्वासका कारणले नै उनीहरूले आज यो मुलुक देखाउन मलाई लाग्छ। त्यो एउटा जीवन आफ्नो मेहनतका कारणले नै उनीहरूले आफ्नो देशलाई समृद्ध बनाउन सक्छन्। हामी पनि हाम्रो समृद्ध बनाउन सक्छौँ, तर समृद्ध बनाउनको निम्ति एकजनाको मात्रै अठोट होइन, हामी सबैको एक मन एकता हुन जरुरी छ। हामीभित्र भएका विभिन्न क्षमताहरूलाई, हाम्रो सिपहरूलाई, हाम्रा ज्ञानहरूलाई चाहिँ हामीले हाम्रो समुदायमै हाम्रो आय आर्जनसँगै जोडेर र त्यसको विश्व बजारको मागसँग जोडेर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो विदेश जाने कुरामा म पनि विदेशमा गएर केही वर्ष अध्ययन गरेर फर्केको हुनाले मलाई पनि विदेशी भूमिमा गएर एउटा स्किल फर्केँ। तर फर्किरहँदा पनि मलाई चाहिँ के लाग्छ भने हामीले हाम्रो देशमै गर्नुपर्छ। म विदेशमा भन्दा मैले देशमै गर्नुपर्छ, स्किल सिक्नका निम्ति गएको थिएँ र अब देशमै अवसर सिर्जना गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ र म त्यस हिसाबले पनि अहिले देशमा छु। हामी स्किल सिक्न जाने हो, स्किल सिक्ने हो, ज्ञान सिक्ने हो, क्षमताहरू अभिवृद्धि गर्ने हो, तर त्यो क्षमतालाई हाम्रै देशमा परिचालन गर्ने हो भन्ने कुराले नै म गाइडेड छु र म त्यो कुरामा नै विश्वास गर्छु र म धेरै युवा साथीहरूलाई यो मार्फत, यो अन्तर्वार्ता मार्फत त्यो आग्रह गर्न चाहन्छु। म पनि देशबाट फर्केको युवा भने हामी स्किल सिकौँ, ज्ञान सिकौँ र त्यो ज्ञान सिपलाई आफ्नै देशमा सिंचित गरौँ र देशलाई समृद्ध बनाउँ। विवेकजी, अब देश निर्माणमा युवाको भूमिका के कस्तो रहन्छ? नेपालमा युवाहरूले त्यो अवसर पाएको छ कि छैन? तपाईँलाई के लाग्छ नि तपाईँलाई यो विषयमा? राष्ट्र युवाको भूमिका त अहम हो, किनभने तपाईँ हाम्रो समाजको परिकल्पना, हाम्रो समाजमा युवालाई हाम्रो घरमा, हाम्रो समाजमा हाम्रो युवा साथीहरू अथवा युवा जनशक्ति भनेको राष्ट्र निर्माणमा युवाको जति म अरूको सम्मान चाहिँ गर्छु, तर युवाले जतिको श्रम गर्न सक्ने, युवाको चाहिँ जोस हुने, युवाको जाँगर हुने कुरा युवामा हुन्छ र युवाको मेहनतका कारण धेरै भगत सिंहले भनेको छ भारतीय स्वतन्त्रता स्वतन्त्रताका अभियाता जो युवा जवानी त्यसको काम आउँदैन त्यो बेकार जवानीको भन्नुभएको छ उहाँले। भनेको जुन युवाले देश योगदान दिन सक्दैन अथवा देशका निम्ति योगदान दिँदैन, राष्ट्र निर्माणमा योगदान दिँदैन,
भने त्यो जवानी नै बेकार हो अथवा त्यो जिन्दगी नै बेकार हो। त्यही नै हो। हरेक युवाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्र निर्माणमा योगदान र टेवा पुर्याइरहेको छ। राष्ट्र निर्माण नै युवाहरूको काँधमा टेकेर राष्ट्र अडिएको छ, युवाहरूमा नै टेकेर राष्ट्र बनेको छ। यो कुरामा म विश्वास राख्छु र युवाहरूले अवसर पाएका छन् कुरामा बनेका पनि छन् र कतिपय अवस्थामा युवाहरूले अवसर पाएका पनि छैनन्। किनभने हामी प्रजातान्त्रिक मुलुकमा छौँ। प्रजातान्त्रिक मुलुकमा कतिपय अवस्थामा यो राजनीतिक परिदृश्यहरूमा देखा पर्दा धेरै युवाहरू चाहिँ नभएको, युवा पुस्ताले चाहिँ आफूलाई समावेश बाट हजुर विवेकजी अलि नेट अलि प्रब्लम आयो। रोक्ने गरेको छ। तर त्यो रोकिरहेको कुरा चाहिँ राख्दैन। युवाले क्षमता पनि वृद्धि गर्दै हामीले राष्ट्र निर्माणमा योगदान पुर्याउने कुरामा हामी आफैले नै त्यसको क्रिएटरको भूमिका निर्वाह गर्नुपर्छ। र जहाँसम्म लाग्छ युवा पुस्ताको विश्वास जबसम्म हुँदैन, युवा पुस्तालाई जबसम्म राजनीतिक परिदृश्यमा अगाडि ल्याइदिँदैन, तबसम्म यो देश विकास हुनका निम्ति अप्ठ्यारो। त्यस कारणले नै नेपाल सरकारले 2072 सालदेखि युवा परिषदको परिकल्पना गरेको थियो र युवा परिषद सञ्चालन गर्दै आइरहेको छ र युवा परिषदका माध्यमबाट विभिन्न युवाका मुद्दाहरूलाई स्थापित गर्दै युवाका समस्याहरूसँग सँगै जुझ्ने एउटा फोरमको रूपमा यसलाई विकास गरिएको छ। र राजनीतिमा पनि युवा पुस्ताको खाँचो छ र राजनीतिमा युवा पुस्तालाई ल्याउनका निम्ति युवा पुस्ताले नै मेहनत गर्नुपर्छ र युवा पुस्ताले नै विश्वास गर्नुपर्छ। त्यो भयो भने मात्रै युवाहरू राजनीतिमा आउन सक्छन् र राष्ट्र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पनि राष्ट्र निर्माणमा युवाहरूले योगदान पुर्याइरहेका छन्। जस्तो हामी रोजगारी गरेर ट्याक्स तिरिरहेका छौँ राज्यलाई भने त्यो पनि हाम्रो योगदान हो। अथवा हामी विदेशबाट रेमिट्यान्स पठाइरहेका छौँ भने त्यो पनि योगदान हो। राष्ट्र निर्माणमा योगदान छ। त्यही भएर हरेक युवाको राष्ट्र निर्माणमा योगदान छ। यो कुरामा म विश्वास गर्छु र अब प्रत्यक्ष रूपमा युवाले शासन प्रणालीलाई चाहिँ शासन गर्न पाउने खालको अथवा युवाको नेतृत्व स्थापित गर्ने खालको अवस्था नेपालका आम जनसमुदायले यो गर्न जरुरी छ। त्यो गरे भने मात्रै हामीले समृद्धि हासिल गर्न सक्छौँ अथवा युवा मुलुक बनाउन सक्छौँ। हामी अहिले यस्तो योङ्गस्थानको रूपमा यो एउटा युवाहरूको देशको रूपमा हामीसँग यत्रो युवा जनशक्ति छ। यो युवा जनशक्तिले परिचालित भएर अथवा युवाले नै नेतृत्व गरेर धेरै विकासका निर्माणका कामहरू अथवा धेरै खालका आर्थिक प्रगतिका कामहरू हामी गर्न सक्छौँ। हो त्यो भएको हुनाले त्यो अवसर सिर्जना गरिदिनु हाम्रो अघिल्लो पुस्ताको पनि दायित्व हो। अघिल्लो पुस्ताले पनि गर्नुपर्छ र अहिलेको पुस्ताले पनि मेहनत गर्नुपर्छ। त्यही भन्न चाहन्छु र राष्ट्र निर्माण विवेकजी हजुर विवेकजी एउटा अर्को प्रश्न, जस्तै अब भन्नुभयो राजनीतिमा पनि युवाहरूको भूमिका छ, लाग्नुपर्छ, मतलब राजनीतिमा पनि युवाहरूको भूमिका हुन्छ भनेर भन्नुभयो। पछिल्लो समयमा युवाहरू पार्टीका कार्यक्रममा भएर नेताहरूको पछि लाग्ने, अन्धभक्त भएर लाग्ने, यस्ता किसिमका विभिन्न आफ्नो क्षमताहरूलाई चाहिँ विकास नगर्ने, आत्मनिर्भरमा ध्यान नदिने र विभिन्न किसिमको नेताहरूको पिछा लाग्ने, अन्धभक्त हुने भन्ने किसिमका आरोपहरू युवाहरूमा लागिरहन्छ। यस विषयमा यो आरोपहरू खेपिरहने, यस्तो किसिमको आरोप खेप्ने पनि युवाहरूले गरिरहेका छन्, आरोप लाग्ने पनि गरेका छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो विषयमा कतिपय अवस्थामा यो देखिन्छ भने हामी र एउटा राजनीतिक चेतना आम युवाहरूमा एउटै खालको राजनीतिक चेतना चाहिँ विकास भइसकेको छैन। हामी राजनीति केका निम्ति गर्दैछौँ भन्ने कुराको पनि एउटा राजनीतिकर्मी युवाहरूले चाहिँ बुझ्न जरुरी छ। राजनीति केका निम्ति गर्छौँ, हामी कुन उद्देश्यका साथ हामी यो राजनीतिमा छौँ अथवा हामी कुन उद्देश्यका साथ हामी त्यहाँ छौँ भन्ने कुरा हो। अर्को कुरा चाहिँ के हुन्छ भने कुनै मुद्दाको सपोर्ट गर्ने व्यक्तिको सपोर्ट गरे जस्तो देखिन सक्छ। त्यो पनि हामी हाम्रो समाजले फेरि एउटै क्याटेगोरीमा राखेर हेर्नुहुन्छ अथवा त्यो आरोप लगाउने व्यक्तिहरूले त्यो क्याटेगोरीमा राखेर हेर्नु भएको हुन सक्छ। त्यो कुरालाई हामीले हेर्ने नजरिया पनि बदल्नुपर्छ र त्यसरी जो एउटा पदको लोभमा अथवा कुनै नियुक्तिको लोभमा अथवा कुनै चाहिँ नेताले आर्थिक प्रलोभनमा अथवा डर धम्कीका कारणले अथवा त्यस्ता खालका कुराहरूले चाहिँ गाइडेड गरेर परिचालित भएका युवाहरूले पनि
आफूलाई त्यहाँ राखेर सोच्न चाहिँ जरुरी छ। हामी यो दुईटा पक्षबाट हेर्न जरुरी छ। त्यो हेऱ्यौँ भने मात्रै हामीले केका निम्ति राजनीति गर्दैछौँ भन्ने एउटा युवा पुस्ताले हेर्नुपर्छ र अर्को चाहिँ अर्को परिपाटीबाट हेर्नेहरूले मुद्दाको सपोर्ट गर्दा व्यक्तिको सपोर्ट गरेको देख्नु अथवा मुद्दाको सपोर्ट गरिराख्दा कुनै व्यक्तिको सपोर्ट गरे जस्तो देखिन सक्छ। त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ र मुद्दालाई प्रधान मानेर अथवा नेपाली जनताको समृद्धि अथवा नेपाली जनताको खुसालले आफ्नो राजनीतिक अभिष्ट आफ्नो राजनीति केका निम्ति गर्दैछु भन्ने कुराको क्लियरिफाई हुनु चाहिँ जरुरी छ। आफू क्लियर भयो भने मात्रै युवाले अथवा युवा चाहिँ त्योबाट बच्न सक्छ र युवाहरू जुन अहिले आरोप लगाएको छ त्यो एउटा परिपाटी हाम्रो समाजमा राजनीतिक चेतनाको चाहिँ विकास नभएको कारणले त्यो भइरहेको छ। मैले अघि पनि भने हामीसँग आलोचनात्मक चेत हुन जरुरी छ। आलोचनात्मक चेत भयो भने मात्रै हामीले कालो सेतोलाई सेतो कालोलाई कालो हुन सक्छौँ। मैले अघि पनि यही कुरा यो परिवेशमा पनि जोड्न चाहन्छु र त्यो कुरा भयो भने मात्रै हामी त्यो चेतनाको स्तर हामी विकास हुन र हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ र जब हामीले गलतलाई गलत भन्न सक्छौँ तब मात्रै सही दिशातिर जाने राजनीति सही दिशातिर जाने एउटा चाहिँ बाटो पक्रन सक्छ। त्यो भएको हुनाले युवा साथीहरूमा त्यो राजनीतिक चेतनाको विकास छ। यसका निम्ति पनि हाम्रो युवा सञ्जालले काम गर्दैछ। हामी गर्ने अठोट गर्छौँ। हामीले विभिन्न युट्युब फोरमहरू मार्फत हामी सांस्कृतिक परिवर्तनका निम्ति राजनीतिक परिवर्तनका निम्ति हामीले काम गरिरहेका छौँ। गर्ने उद्देश्य हामीले लिएका छौँ र त्यसमा हामी स्वयंसेवकको रूपमा विवेकजी, तपाईँ एउटा राष्ट्रिय युवा सञ्जालको अध्यक्ष पनि। अर्को कुरा, यो 16 वर्षदेखि 24 वर्ष मुनिका युवाहरू पनि यसमा चाहिँ युवा सञ्जालमा जोडिने अलि पछिल्लो समयमा समाजमा विकृति विसङ्गति युवाहरू चाहिँ बढी चाहिँ के भन्छन् यो अपराधिक कामहरूमा बढी चाहिँ सक्रिय हुने र लागु पदार्थ धुम्रपान जाँडक्सी पनि एकदम अत्यन्तै रूपमा बढी सेवनहरू हुने र लागु पदार्थ धुम्रपान सुर्ती तथा सुर्तीजन्य पदार्थ युवाहरूले एकदम अत्यधिक रूपमा सेवन गर्ने प्रविधि चलिरहेछ अहिले वर्तमान अवस्थामा भनौँ। पहिला पनि थियो तर अहिले बढी भइरहेछ। तपाईँ एउटा युवा सञ्जालको अध्यक्ष भएको हैसियतले तपाईँ चाहिँ ती यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ र आगामी दिनहरूमा त्यसलाई नियन्त्रण गर्नुको निम्ति राज्यले कुनै भूमिका खेल्नुपर्छ या राज्यलाई सचेत गराउनुको लागि त्यस्तो कुनै युवा सञ्जालको कुनै त्यस्तो रणनीति कुनै योजना क्राइटेरिया तोकेर मतलब सिस्टममा गएर अरू हामी इन्टरनेसनल रूपमा हेर्न सक्छौँ अन्य देशहरूमा युवाहरूलाई कति एज तोकेको छ, यति एजलाई मात्र बेचबिखन गर्न पाइने, त्यो पनि निश्चित समय यति बजेदेखि यति बजेसम्म भन्ने कुराहरू समय तोकिएको हुन्छ। तर हाम्रो देशमा त्यो सिस्टम चाहिँ नभएको जस्तो महसुस गरेका छौँ हामीले। 5 वर्षको बच्चा गए पनि चुरोट दिने, दारू दिदिने, 10 वर्षको गए पनि जाँडक्सीमा बेचबिखन गरिदिने, यो कुरालाई केही सिस्टममा लैजानुपर्छ र यसलाई नियन्त्रण गर्नको लागि युवा सञ्जालको केही भूमिका भन्ने किनलाई युवालाई लागु पदार्थ दुर्व्यसनको कारण नेपालमा धेरै युवाहरूले आज आफ्नो जीवन नै धराशायी बनाउनु भएको छ। उहाँहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरू लागु पदार्थ दुर्व्यसनको यो लतबाट बाहिर निस्कने तपाईँहरूलाई ऊर्जा मिलोस्। तपाईँहरू यो लागु पदार्थ दुर्व्यसनीबाट बाहिर निस्केर राष्ट्र निर्माणमा अथवा आफ्नो जीवन र आफ्नो व्यक्तित्व निर्माणमा तपाईँहरूले सफलता पाउने ऊर्जा मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र जति पनि लागु पदार्थ दुर्व्यसनमा फस्नुभएका युवाहरू छ उहाँहरूले हामीले विभिन्न खालका विभिन्न पालिकाहरूमा विभिन्न प्रदेशहरूमा हामीले यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध अभियानहरू चलायौँ। हामीले 1 महिना क्याम्पेनिङ पनि चलाएका छौँ। 1 महिना क्याम्पेनिङ भनेर चलाएका छौँ। जस्तो लमजुङको बेसी सहर नगरपालिकामा हामीले यो सञ्चालन गऱ्यौँ। पुतली बजार नगरपालिका स्याङ्जामा हामीले यो अभियान सञ्चालन गऱ्यौँ र सुदूरपश्चिम प्रदेशमा पनि सञ्चालन भइरहेको छ। यसरी विभिन्नमा हामीले यो अभियानलाई पनि जोडेका छौँ। किनभने लागु पदार्थ दुर्व्यसनीका कारण धेरै युवाहरूको ज्यान गुमेको छ, धेरैले आफ्नो परिवार गुमाउनु भएको छ, धेरैले आफ्नो दाजुभाइ दिदीबहिनीहरू गुमाउनु भएको छ। यो दुःखद परिस्थिति हो। यसका निम्ति चाहिँ म के भन्न चाहन्छु भने नेपाल त्यस्तो देश हो जहाँ स्कुलको अगाडि पनि
चुरेट पाइन्छ, रक्सी पाइन्छ, स्कुलको क्यान्टिनमा पनि चुरेट पाइन्छ, रक्सी पाइन्छ। यो कुरा गलत हो, किनभने युवाहरूलाई त्यहीँनिर प्रोत्साहन गरिएको छ। युवाहरूलाई त्यहीँनिरबाट लागु पदार्थ दुर्व्यसनीको प्रयोग गरे पछाडि मेरो स्वाग बढ्छ अथवा मेरो शान बढ्छ भन्ने खालको हिसाबले एडभर्टाइजहरू गरिएको छ। त्यो एडभर्टाइज गलत छ। त्यस्ता एडभर्टाइजहरू तत्काल बन्द हुनुपर्छ। म यही अन्तर्वार्ता मार्फत म राख्न चाहन्छु। नेपाल सरकारले पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हामी हाम्रो तर्फबाट पनि हामी फेरि यो अभियानलाई पनि अगाडि बढाउँदै जानेछौँ। हामी भनिराखेका पनि छौँ। हामीले नेपाल सरकारले नै यस्ता होर्डिङ बोर्डहरू हटाइनुपर्छ। टोल टोलमा होर्डिङ बोर्ड, चुरेटका होर्डिङ बोर्ड, लागु पदार्थ दुर्व्यसनीका निम्ति चाहिँ प्रोत्साहन गर्ने खालका होर्डिङ बोर्डहरू छ। त्यहाँ ठुल्ठुला स्टारहरू जो फिल्म क्षेत्रमा अथवा अन्य क्षेत्रमा काम गरेका स्टारहरू पनि त्यसको ब्रान्ड एम्बेसडर हुनुभएको छ भने पछाडि त्यसले चाहिँ के हुन्छ भने युवाहरूको मनोविज्ञानमा असर गरिरहेको छ। यो मनोविज्ञानमा असर भएको छ। यसका निम्ति पनि म उहाँहरूको त व्यवसाय हो अथवा उहाँहरूको होला, तर उहाँहरूलाई पनि म भन्न चाहन्छु त्यसका कारणले, किनभने उहाँहरूको जुन एउटा सामाजिक उहाँहरूको जुन राम्रो एउटा चाहिँ व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूले नै यस्ता खालका विज्ञापनहरू खेलिदिँदा अथवा यस्ता खालका विज्ञापनहरूमा उहाँहरू नै देखिदिँदा युवाहरूलाई एउटा असर परेको छ। मनोवैज्ञानिक रूपमा युवाहरूलाई चाहिँ असर परेको छ कि यो खाँदा चाहिँ अथवा यसको प्रयोग गर्दाखेरि म ठुलो मान्छे हुन्छु, म ठुलो भएँ भन्ने खालको एउटा भ्रम सिर्जना गरेको छ। त्यसका कारणले पनि युवाहरू लागु पदार्थ दुर्व्यसनीमा फस्ने गरेका छन्। त्यस कारणले स्कुलका क्यान्टिनहरूमा पनि यो तत्काल बन्द होस् अथवा यसको उमेर र एरियाहरू तोकियोस् भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ। र यसमा पनि नेपाल सरकार यसमा चाहिँ लागू गर्नका निम्ति नेपाल सरकारले पनि हामीलाई प्रतिबद्धता जनाएको छ। ढिलो चाँडो यो कुरालाई चाहिँ होला भन्ने अपेक्षा गरौँ र यसरी चाहिँ यसलाई बन्द गरिनुपर्छ। अर्को कुरा भनेको युवाहरूमा सचेतनाको कुरा नै हो। हाम्रो युवाहरूमा सचेतनाको कमीका कारणले युवाहरू लागु पदार्थ दुर्व्यसनीमा वर्षेनी फस्दै आउनु भएको छ र त्यो कुरालाई हामीले अभोइड गर्नुपर्छ र यसरी चाहिँ समाजको निर्माण गर्नुपर्छ। लागु पदार्थ दुर्व्यसनीमाबाट हामी फरक रहेर युवाहरूलाई चाहिँ युवाको ज्ञान, सिप, क्षमता विकास गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु र यसरी नेपाल सरकारलाई पनि म भन्न चाहन्छु के कारणले युवाहरूलाई चाहिँ असर परेको छ, यी असर परेका कुराहरूलाई तत्काल बन्द गरियोस् भन्ने चाहन्छु। विवेकजी, हाम्रो चाहिँ सुदूरपश्चिम अफिसियल फेसबुक पेजबाट हामी जनता आवाज कार्यक्रममा आज लाइभ कुराकानी गरिरहेको छु र हाम्रो चाहिँ सुदूरपश्चिम खबरको सम्पूर्ण परिवारको तर्फबाट पनि तपाईँको अभियान सफल होस्, तपाईँको कार्यकाल पनि सफल होस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। र यसरी अब चाहिँ नजिक युवाहरू सम्बन्धी अब अन्तर्राष्ट्रिय युवा दिवस पनि हाम्रो यही आइरहेछ नजिकै यो साउन 28 गते। यसमा चाहिँ युवा सञ्जालले युवाहरू सम्बन्धी कस्ता किसिमका कामहरू गर्ने, युवाहरूलाई कसरी प्रेरित गर्ने, युवाहरूलाई कसरी खुसी बनाउने, उनीहरूलाई कसरी प्रोत्साहन गर्ने, सामाजिक कामहरूमा आत्मनिर्भर कसरी हुनुपर्छ भनेर उहाँको लागि के त्यस्तो योजनाहरू कार्यक्रमहरू ल्याउनु भएको छ युवा दिवस, अन्तर्राष्ट्रिय युवा दिवसमा विवेकजी? दिवस 2000बाट सुरु भएर आज 2020सम्म हामी आइपुगेका छौँ। यो विश्वभरि नै युवाहरूको एउटा उत्सवको रूपमा, युवाहरूको एउटा जयन्तीको रूपमा चाहिँ मनाउँदै आइरहेका छौँ र नेपालमा पनि हामी गठन भए पश्चात र युवा दिवस चाहिँ मनाउँदै आइरहेका थियौँ र विशेष गरेर राष्ट्रिय युवा परिषद स्थापना भए पछाडि नेतृत्वगत हिसाबले राष्ट्रिय युवा परिषदले नै यसलाई नेतृत्व गरेर हामीले सप्ताहव्यापी रूपमा यी कार्यक्रमहरू सञ्चालन गर्दै मनाउँदै आइरहेका छौँ र अगस्त 12को दिनलाई हामी अन्तर्राष्ट्रिय युवा दिवस भन्छौँ। विभिन्न वर्ष विभिन्न खालका नाराहरूका साथ अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ विश्वभरि मनाइँदै आइरहेको छ र यस वर्ष पनि विश्वभरि नै अन्तर्राष्ट्रिय युवा दिवस मनाउने तम तयारी हामीले पनि गरेका छौँ र विश्वभरका युवाहरूले गरिराख्नु भएको छ। म यो अवसरमा सम्पूर्ण आजको यो अन्तर्वार्ता हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पनि म शुभकामना भन्न चाहन्छु। देश विदेशमा रहनुभएका युवा साथीहरूलाई पनि म सङ्घीय युवा क्लब सञ्जालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यस वर्षलाई युथ इङ्गेजमेन्ट फर ग्लोबल एक्सन भन्ने नाराका साथ गर्दैछौँ अन्तर्राष्ट्रिय रूपमा। अनि त्यसको नेपाली रूपान्तरणमा हामीले नेपालमा रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा भनेर मनाउन गइरहेका छौँ। हामीले अहिले कोरोना महामारीको बीचमा हामी
यो चपेटाको बिचमा छौँ। यो चपेटाबाट हामीलाई चाँडै नै उन्मुक्ति मिलोस् भन्न पनि चाहन्छु। र यो सँगै हामीले विभिन्न पालिका सञ्जालहरू, नगर सञ्जालहरू, त्यस्तै गरेर प्रदेश क्लब सञ्जालहरू र सङ्घीय तहका विभिन्न क्षेत्रमा रहनुभएकोबाट प्रतिनिधित्व गर्ने युवा साथीहरू हामी जहाँ छौँ त्यहाँ सुरक्षित रहँदै विभिन्न खालका कार्यक्रमहरू पोसिबल भएसम्म हामीले विभिन्न खालका कार्यक्रमहरू गर्ने भनेर निर्णय पनि गरिसकेका छौँ। र हामीले अनलाइन मार्फत विभिन्न परामर्श कार्यक्रमहरू पनि यो बिचमा सञ्चालन गर्ने हामीले तयारी पनि थालिसकेका छौँ। राष्ट्रिय युवा परिषदले तयारी गरिरहेको छ। राष्ट्रिय युवा परिषदमा कार्यक्रममा सहभागी हुनका निम्ति हाम्रो गुगल फर्म छ, हाम्रो फेसबुक अफिसियल फेसबुक पेजमा तपाईँहरू त्यसलाई हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ हाम्रा कार्यक्रमहरूमा भने तपाईँले त्यो गुगल फर्म भरिदिनु हुनका निम्ति पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर हामीले निबन्ध प्रतियोगिता, भजन प्रतियोगिता, अनलाइन भजन प्रतियोगिता पनि राष्ट्रिय युवा परिषदले आयोजना गरेको छ। त्यसमा पनि सहभागी भइदिनु हुनका निम्ति पनि आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर हामीले अन्य विभिन्न खालका कार्यक्रमहरू जस्तो सुदूरपश्चिम प्रदेशमा हामीले विभिन्न वातावरण संरक्षणसँग रिलेटेड कार्यक्रम हुन्छ विवेकजी, कार्यक्रमको अन्त्यतिर हामी पुगेका छौँ। अब अन्तिममा चाहिँ हाम्रा युवा साथीहरूलाई र हाम्रो सुदूरपश्चिम खबर पेज हेरिरहनेका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँ नमुना युवा संसदको एउटा सदस्य र केन्द्रीय युवा सञ्जालको अध्यक्षको रूपमा हैसियतले पनि तपाईँ के सुझाव सल्लाह दिनुहुन्छ युवाहरूलाई? मलाई चाहिँ के लाग्छ भने हामी युवा भनेको एउटा जोसले भरिएको जोस, हामी युवाहरूमा जोस भएको तर होस नभएको भनेर भनिन्छ। हामीसँग ज्ञान भएको, हामीसँग शिक्षा भएको तर त्यो शिक्षा कोरा मानिन्छ। त्यस्तो समाजमा हामी छौँ। त्यो समाजबाट चाँडै नै उन्मुक्ति मिल्नका निम्ति, युवाको नेतृत्व स्थापित हुनका निम्ति चाहिँ सहज वातावरण निर्माण होस्। तपाईँ हामी एक भएर युवाहरू जति पनि युवा हुनुहुन्छ, युवाहरूलाई बुझ्ने युवा सोच भएका व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू जति पनि युवाहरूलाई माया गर्ने, युवाहरूको क्षमता अभिवृद्धिमा औरात खट्ने हाम्रा अभिभावकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म सम्मान गर्दै युवाहरूको नेतृत्व स्थापित हुनका निम्ति र युवाहरूले आफ्नो ज्ञान, सिप, क्षमता अभिवृद्धि विकासका निम्ति सहयोग पुर्याउने, टेवा पुर्याउने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र उहाँहरूले आगामी दिनहरूमा पनि हाम्रो हौसला बुलन्द गर्ने र युवाहरूको नेतृत्व स्थापित गर्दै युवाहरूका समग्र क्षेत्रका विकासका निम्ति, सर्वाङ्गीण विकासका निम्ति योगदान पुर्याउनका निम्ति प्रेरणा दिनुहुने र सम्पूर्णमा म उहाँहरूलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छु। र उहाँहरूका माध्यमबाट हामी समाज रूपान्तरणको यो लामो यात्रा तय गरेका छौँ। यो लामो यात्रामा उहाँहरूको साथ सहयोगको अपेक्षा सहित युवाहरूको नेतृत्व स्थापित होस् भन्दै तपाईँहरूको यो सुदूरपश्चिम खबरलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। मलाई यो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यो सँगै सम्पूर्ण युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा त्यो ऊर्जा मिलोस्, सधैँ राष्ट्र निर्माणमा लाग्ने प्रेरणा मिलिरहोस्, देश परिवर्तनको महान यात्रामा हिँड्ने तपाईँ हामी सबैलाई ऊर्जा मिलिरहोस् र स्वयंसेवकीय हिसाबले समाजका हरेक समस्याहरूसँग जुझ्ने, समस्यासँग जुझ्ने हामीलाई प्रेरणा मिलिरहोस्। त्यो प्रेरणा प्रदान गर्ने सम्पूर्णमा हाम्रा अभिभावकहरू, हाम्रा भाइ बहिनीहरू, सबै हामी युवाहरू धन्यवाद दिँदै धन्यवाद भन्न चाहन्छु। हस् त विवेकजी, अहिले चाहिँ अब हामी छुट्टिने लागौँ। आज चाहिँ हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा सञ्जालका केन्द्रीय अध्यक्ष र आज उहाँसँग विभिन्न युवा सम्बन्धी कुराकानी र युवाका समस्या र युवा कसरी उद्यमतिर जोडिने विषयमा छलफल गरेका छौँ र वैदेशिकमा जाने युवाहरूलाई चाहिँ कसरी स्वदेशमै रोक्ने, नियन्त्रण गर्ने भन्ने कुराहरू पनि त्यसको विषयमा पनि छलफल गरेका छौँ। र नमुना युवा संसद भनेको के हो, युवा सञ्जाल भनेको के हो, त्यसको विषयमा पनि हामीले चाहिँ विभिन्न विषयमा छलफल गरेका थियौँ र राष्ट्रिय युवा परिषद भनेको के हो त्यसको विषयमा छलफल गरेका छौँ। आज चाहिँ हामी अफिसियल फेसबुक पेज सुदूरपश्चिम खबरको जनता आवाज कार्यक्रम लिएर म वासुदेव भट्ट पनि आएको थिएँ। आज म जनता आवाज कार्यक्रमबाट म पनि बिदा हुन्छु र सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ यसरी आउँदा दिनहरूमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता जनाउँदै आज म वासुदेव भट्ट पनि बिदा हुन्छु। हस्त, नमस्कार। नमस्कार विवेकजी, अहिले चाहिँ छुट्यौँ है।